ललितपुर में वर्षेनी हुने मेयर कप टेबल टेनिस प्रतियोगिता मात्र होइन उत्सवकै रूपमा मनाउँदै गरिएको छ। फ्लडलाइट में खेलाइने प्रतियोगिता में विभिन्न उमेर समूह का सयौं खिलाड़ी सहभागी हुन्छन्। दर्शकको उपस्थिति पनि लोभलाग्दो रहन्छ। तीन दशक भन्दा लामो इतिहास बोकेको यो प्रतियोगिताले राष्ट्रीय खिलाड़ी उत्पादनमा समेत सघाउँदै आएको छ। ललितपुर सुन्धाराका पन्नालाल सार्कीसँग 2040 साल भन्दा अघि नै रातभर टेबल टेनिस खेलेको स्मरण छ। पुरानो सम्झना उनी धेरै छ। 39 सालको त्यो मापालमा फाइनल यस्तै वातावरण थियो। त्यो बेला सिमेन्टको बोर्डमा आधुनिक खेल सामग्री बिना नै प्रतियोगिता हुन्थ्यो। त्यसपछि रोकिएको प्रतियोगिताले 2075 सालमा मेयर कपको नाममा निरन्तरता पाएको हो। ललितपुरमा हुने जिल्ला स्तरीय मेयर कप टेबल टेनिसलाई स्थानीयले प्रतियोगिता भन्दा बढी उत्सवको रूपमा मनाउँछन्। पहिलेदेखि नै अब यहाँ त पहिलादेखि नै अब यस्तै माहौल भइरहने ठाउँ नै हो यो हाम्रो यो कनौटी महाविहार भन्ने ठाउँ। धार्मिक र खेलकुदको अब पहिलेदेखि नै यस्तै वातावरण हुने ठाउँ हो यो। कोरोना महामारीपछि यो वर्ष फेरि ललितपुरमा टेबल टेनिसको माहौल फर्कियो। गबहालमा भएको रात्रिकालीन मेयर कप टेबल टेनिसको यो तेस्रो संस्करण हो। प्रतियोगिता खेल्न स्थानीय तह र अन्य निकायबाट खेलाडीले आर्थिक सहयोग तथा खेल सामग्री पाएका छन् भने ललितपुरमा निजी एकाडेमी समेत निर्माण भएका छन्। एकाडेमीको पनि वृद्धि विकास भयो अनि एउटा कमर्सियलाइज पनि भयो र राष्ट्रिय स्तरमा राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने खेलाडीहरूको लागि पनि सहयोग पुग्यो यसले। खेलाडीहरूले पनि टेबल टेनिस समर्थकको घुइँचो यहीँ देख्छन्। त्यसैले त राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडी समेत ललितपुरको टेनिस मेला खेल्न र हेर्न लोभिन्छन्। त्यो अर्कै खालको लागि यस्तो राम्रो माहौल हेर्न पाइन्छ कि होइन, त्यो आफैमा एकदमै डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। अनि त्यसलाई यसरी चाहिँ मनाइन्छ कि सेलिब्रेसन जस्तै गरेर स्पोर्ट्स मात्रै नभइकन चाहिँ त्यस्तो सेलिब्रेसन जस्तै गरेर गर्ने भएको भएर चाहिँ यहाँ आउनुको चाहिँ छिट्टै नै रमाइलो छ। ट्रेनिङ गर्दाखेरि सिकिरहेकोहरू यता गेममा युज गर्छु अनि अलि रमाइलै लाग्छ खेल्न। नेपालमा केही आशा लाग्दा खेलमध्ये पर्छ टेबल टेनिस। त्यही खेलमा पनि पर्याप्त लगानी र खेलाडी प्रोत्साहनको अभाव छ। यो स्थितिमा ललितपुर टेबल टेनिस सङ्घले आयोजना गरेको रात्रिकालीन प्रतियोगिताले खेलाडीमा बेग्लै उत्साह मात्र दिएको छैन, टेबल टेनिसको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ रेवन दाहाल, काठमाडौँ।